बत्ती बल्छ दैलेखमा भनेर बसे मान्छे अगाडिका प्रधानमन्त्रीहरू बरु पूजा गर्न गए। यो किन बत्ती बलिरहेछ यहाँ, यो झिल्को किन निस्किरहेछ यहाँ हजारौँ वर्षदेखि, कसैले सोचेन। केपी ओलीले भने ग्यास हुनुपर्छ, त्यसैले उत्खनन गरौँ। ग्यास आयो भने के हुन्छ? हाम्रा घरका चुलामा बल्ने ग्यास इरानबाट तेल उत्पादक कम्पनी देशहरूबाट ल्याउनु पर्दैन। त्यति भयो भने के हुन्छ? हाम्रो बचत हुन्छ। बिजुली उत्पादन भयो भने के हुन्छ? हाम्रो बचत हुन्छ। बाटाघाटा बन्यो भने के हुन्छ? राम्रा, हाम्रो बचत हुन्छ। सुरुङ भने के हुन्छ? हाम्रो बचत हुन्छ। किनभने बाटो छोटिन्छ। हेटौँडा काठमाडौँ सुरुङ कल्पना गर्न नहुने। कल्पना गरौँ कि बर्बाद? तपाईहरुले अस्ति देख्नु होला, माधव नेपाल र प्रचण्डतिर लाग्ने दुईटा वडा अध्यक्ष थानकोटको डाँडा गएर उभिएर बसेका थिए झण्डा कालो टालो बोकेर, किनभने तलतिरबाट सुरुङ आउने भरे। काठमाडौँमा सुरुङ काँडा त्यो छ नि अहिले, के भन्छ, थानकोटबाट नागढुङ्गा काठमाडौँ के नौबिसे नागढुङ्गा, त्यही 2-2.5 किलोमिटर गतिको सुरुङ हो। माधव नेपालका वडा अध्यक्षलाई के चाहियो भने सुरुङ माथिको जग्गाको मुआवजा चाहियो, तर सुरुङ आउनु भएन। अनि भन्छन् केपी ओलीले विकासको सपना देख्न पाइन्छ। अनि यिनीहरू जापान जाँदा यिनका फोटा खोज्नुपर्छ एल्बमबाट। 20 किलोमिटर लामो समुद्रभित्र टनेल छ, बीचमा लगेर पहाड उठाइएको छ। त्यहाँबाट समुद्र हेर्छन् मान्छेहरू, हजारौं हजार मान्छे एक दिनमा जान्छन्, पैसा तिर्छन्, $10, $15, $20 तिर्छ। अब हुँदैन यो, पैसा के गरी कमाइ हुन्छ त? अनि उनीहरू के भन्छन् भने युवाहरू साथीले बाइक चढेपछि तपाईहरुलाई चढ्न मन लाग्दैन? लाग्छ कि लाग्दैन? अनि बाउसित झगडा गरेर आना चलान मोटरसाइकल चाहिँ घरमा भित्राउनु पर्यो नि, परेन? आना चलान गरेर सँगैको साथी गर्लफ्रेन्ड बोकेर मोटरसाइकलमा कहाँ डेटिङ गएको हुन्छ, आफू यतिकै बसिया हुन्छ। अनि तिनलाई काम दिएन भने, तिनले उत्पादन पाएनन् भने के गर्छन् भने अनि ठग्न हिँड्छन्, चोर्न हिँड्छन्, लुटपाटमा हिँड्छन्, गुण्डागर्दीमा हिँड्छन्। सबै साथीहरूलाई नमस्कार, अभिवादन र स्वागत। नयाँ साथीहरू, युवा साथीहरू, तपाईहरुको चाहना के छ त्यो मलाई थाहा छैन, तर तपाईहरुका र हाम्रा उद्देश्यहरू मिल्छन् जस्तो लाग्छ। त्यसै कारणले हामी यहाँ उपस्थित भयौं, सँगै उभियौं, सन्दर्भ जुट्यो। राजकुमारजीले मलाई भन्नुभयो म चाहिँ केही स्वतन्त्र साथीहरूसित एउटा भेटघाट अन्तर्क्रिया चाहिँ आयोजना गर्छु, तपाईले समय दिनुपर्छ। म खुसी भएँ यसकारण कि युवा साथीहरूसित भेट्ने कुरा धेरै महत्त्वपूर्ण छ। यसकारणले कि युवा साथीहरू हाम्रो देशको आजको सन्दर्भको वर्तमान हो र भोलिको सन्दर्भको यो देशको जिम्मेवार नागरिक हो। आज पनि हो, भोलि पनि हो। र युवाहरू स्वभावैले अलिकति विद्रोही, अलिकति चञ्चले, अलिकति अनुशासनमा नबाँधिने, केही कुरा सिकौं जस्तो ठान्ने, केही कुरा बुझौं जस्तो ठान्ने, र त्योभन्दा बढ्ता कुरा के छ भने आफूले जे आँटेको हो त्यो कुरा पूरा गर्न दत्तचित्तले लाग्ने युवाहरूको स्वभाव हो। त्यो स्वभाव भएकै हुनाले युवाहरूको बारेमा अक्सर भन्ने गरिन्छ, युवाहरू यो विश्व, यो भविष्य, यो देश, यो संसार तिम्रो पनि हो, हाम्रो पनि हो, तर अन्तिम निष्कर्षमा यो संसार चाहिँ युवाहरूकै निम्ति हो,
युवाहरूकै हो भनेर केही दार्शनिकहरूले, समाजशास्त्रीहरूले, राजनीतिज्ञहरूले, अन्तर्राष्ट्रिय नेताहरूले, राष्ट्रिय नेताहरूले पनि भन्ने गर्छन्। तपाईहरु के काम गर्नुहुन्छ त्यो मलाई थाहा छैन, आफ्नो काम गर्नुहुन्छ होला। तर तपाई र हाम्रो सपना चाहिँ कहाँ जोडियो भने युवाहरूले आफ्नो क्षमता अनुसारको काम पाउन्, युवाहरूले आफ्नो सिर्जनाको समाजमा प्रयोग गर्न पाउन्, उनीहरू परिचित हुन पाउन्। यहाँ उभिने युवा साथीहरूकै उमेरमा हुनुपर्छ। सायद ताप्लेजुङतिरको हो अथवा पूर्वतिरको एकजना लुजेन्द्र ओझा भन्ने विद्यार्थी नेपालीले, जो अहिले वैज्ञानिक छन् नासाको, 18-20 वर्षको उमेरमा उनले मंगल ग्रहमा पानी छ भन्ने कुरा पत्ता लगाए। त्यो 80 वर्षको मान्छेले पत्ता लगाएको होइन नि त्यो कुरा, 18-20 वर्षको मान्छेले, हद्दै भए 22 वर्षको मान्छेले। यसको तात्पर्य के हो? यसको तात्पर्य के हो भने उनलाई यस्तो लाग्यो कि उसको दिमाग त्यहाँ पुग्यो कि पृथ्वीमा त वन देखिएकै छ, ढुङ्गा देखिएकै छ, माटो देखिएकै छ, पानी देखिएकै छ, हिमाल देखिएकै छ, समुद्र देखिएकै छ, खनिजहरू देखिएकै छन्, खोज अनुसन्धान त जारी छन्। तर हामी भन्दा बाहिरको विश्वमा के रहेछ त्यो युवाको दिमाग चाहिँ उडेर त्यहाँ पुग्यो र उनले नासा भनेको अन्तर्राष्ट्रिय रूपमा सबैभन्दा एउटा प्रभावशाली अन्तरिक्षको अध्ययन गर्ने संस्था, अमेरिकी संस्था हो, एउटा वैज्ञानिक अनुसन्धानको केन्द्र हो। त्यो पढ्न गएको युवा विद्यार्थी, उसको दिमाग मंगल ग्रहमा पुग्यो, उसले अवसर प्राप्त गर्यो र त्यो कुरा पत्ता लगायो। यदि 75 वर्ष पुगे मान्छेलाई कुरा गर्ने हो भने ऊ मन्दिर कसरी जाने, चर्च कसरी जाने, आफ्नो बाँकी जीवन कसरी बिताउने, आफ्नो हेरचाह कसले गर्ला भन्ने चिन्तामा हुन्थ्यो होला। यो एउटा युवाहरूको चेतना हो। त्यो युवा चेतना चाहिँ कस्तो हुन्छ भने हरेक पल्ट ऊ नयाँ चीज खोज्न चाहन्छ, नयाँ चीज, नयाँ चीज, नयाँ चीज। तर केही चीज यस्ता हुन्छन् जहाँ केही कुरा पुरानालाई पनि निरन्तरता दिनुपर्ने हुन्छ। त्यो पुरानालाई निरन्तरता दिने भनेको कुरा के हो भने निरन्तरता भित्रको परिवर्तनलाई जोड्ने कुरा हो। जे कुरा काम लाग्दैन नि त्यो बोकेर हिँड्नु हुँदैन। जस्तो अहिले प्रचण्ड र माधव नेपाल काम लाग्दैनन्, उनीहरूको चेतना उनीहरूको चेतनाले हाम्रो देशको आजका युवाहरूको चेतनाको प्रतिनिधित्व गर्छ कि गर्दैन? आजका युवाहरूको चेतनाको, उनीहरूको सपनाको, उनीहरूको उद्देश्यको, उनीहरूको चाहनाको प्रतिनिधित्व गर्छ कि गर्दैन? गर्दैन। त्यसैले मैले जोड्न खोजेको कुरा के थियो भने हरेक समय युवाहरू उत्सुक हुन्छन्। युवा भन्नाले युवती पनि। म तपाईहरुलाई केही कुरा भन्छु, पक्कै पनि कलेज पढ्नु भएको छ, स्कुल पढ्नु भएको छ, स्याउको बोटमुनि धेरै मान्छे सुते होलान्, तर पृथ्वीमा गुरुत्वाकर्षण शक्ति छ भन्ने कुरा चाहिँ, त्यो गुरुत्वाकर्षण शक्ति छ भन्ने कुरा चाहिँ पढ्न अल्छी गरेको केटो न्युटनले पत्ता लगायो, होइन त? पत्ता लगायो नि। स्याउको बोटमुनि बस्दा स्याउ तलतिर खसेपछि रुखमा झुन्डेको स्याउ किन तल खस्यो? उसले त्यही सोच्यो र पक्कै पनि उसले के निष्कर्ष निकाल्यो भने यसमा कुनै न कुनै कारण छ। त्यो कारण के हो? ऊ कारणको खोजीमा लाग्यो, गुरुत्वाकर्षण सम्बन्धी नियम पत्ता लगायो, यही भयो। सँगसँगै उसले गतिको नियम पनि पत्ता लगायो, त्यसपछि गतिको नियम पत्ता लाग्यो। राइट दाजुभाइ
कति वर्षको उमेरमा हवाईजहाज बनाउने कल्पना गरे। तर हाम्रा पुर्खाहरूले त उहिले के लङ्कामा चाहिँ जहाज थियो भने होइन, पुष्पक विमान हाम्राले सोचेर बसे, राइट दाजुभाइले बनाएर देखाए। हामी किन पछाडि पर्यौँ भने हामीसित अवसर हुँदो रहन्छ। चेतना त हाम्रो पनि रहेछ नि त। राइट दाजुभाइ भन्दा कति 100 वर्ष पहिला उनीहरूले हवाईजहाजको कुरो गरे। हवाईजहाजको कुराभन्दा अगाडि न्युटनको भेलोसिटीको गतिको सिद्धान्तलाई बोके। त्यसैले युवाहरू के हुन् भने एउटा गतिका, कल्पनाका, परिवर्तनका वाहक हुन् र सिर्जनाका पनि स्रोत हुन्। यही हो कुरा। हाम्रो देशमा पनि विकास हुन्छ भन्ने कुरा यसअघिका प्रधानमन्त्रीले किन नसोचे होला? ल रेल आउँदैन रे, रेल आउँछ रे, रेल संसारमा चलिसक्यो, संसारमा मान्छे हिँडिसके। हाम्रै देशका प्रधानमन्त्री पनि युरोप जाँदा रेल चढे होला, इन्डिया जाँदा चढे होला। तर त्यही कुरा नेपालमा ल्याउँछु भनेर किन नसोचे होला र त्यही केपी ओलीलाई पर्खेर बस्या होला? दुईटा त आयो। अब पहाडमा के रेल चलाउने भनेकै झापादेखि कञ्चनपुरसम्म हो, सबैलाई थाहा छ नि यो, होइन? यहाँ त चल्दैन। अनि हावाबाट बिजुली निस्किन्छ भन्यो केपी ओलीले। केपी ओलीलाई नै हावा बनाए। जब मुस्ताङमा 5 किलोवाट निकालेर देखाइयो अनि हो भने। त्यसैले यो एउटा चेतना हुन्छ यथास्थितिमा घुमिरहने फनफनी घट्ट घुमिया जस्तो। त्यसलाई भन्छन् अहिलेको राजनीतिक नेतृत्वको कुरा गर्ने हो भने माधव नेपाल र प्रचण्डको चेतना। अर्को चेतना छ गोली जस्तो जाने, गति जस्तो, संसारको परिवर्तनको यात्रामा सँगसँगै कुद्ने, दौडिने, कतिमा पहिलो हुने। त्यो चेतना हो केपी ओलीको। त्यसैले युवाहरूको चेतना, मान्छे त केपी ओली पनि 70 वर्ष पुग्न लाग्नुभयो, अरू पनि 70 पुग्न लागे। अरूको चेतना कहाँ हो कहाँ पछाडि छ। केपी ओलीले धेरै कुरा अगाडि सार्नुभयो। अर्थात् केपी ओलीको हिसाबले भन्ने हो भने मूर्छित सपनाहरू बिउजाउनुभयो। हाम्रो देशका जनतालाई रेल चढ्न मन लाग्दैन त? हाम्रो देशमा रेल चलाउन सकिँदैन त? हाम्रो देशमा बिजुली पर्याप्त उत्पादन गर्न सकिँदैन त? हाम्रो देश धनी बन्न सक्दैन त? साथी हो, यार्चा गुम्बा एउटा के देखियो नि त, थाहा भयो नि त। त्यसकै पैसा कति आउँछ? हिमाली जिल्लाहरूमा जडीबुटी नै हो त्यो एउटा। 5 औले चिराइतो कौडीको मोलमा 70 हालेर बसेका छौँ हामी। त्यसैले केपी ओलीले भने यति हो, यी सबै चिजको अध्ययन गरौँ, अनुसन्धान गरौँ, मानव जातिलाई चाहिने सबै चिजको उत्पादन सुरु गरौँ। बत्ती बल्छ दैलेखमा भनेर बसे मान्छे अगाडिका प्रधानमन्त्रीहरू, बरु पूजा गर्न गए। यो किन बत्ती बलिरहेछ यहाँ, यो झिल्को किन निस्किरहेछ यहाँ हजारौँ वर्षदेखि? कसैले सोचेन। केपी ओलीले भने ग्यास हुनुपर्छ। त्यसैले उत्खनन गरौँ। ग्यास आयो भने के हुन्छ? हाम्रा घरका चुलामा बल्ने ग्यास इरानबाट तेल उत्पादक कम्पनी देशहरूबाट ल्याउनु पर्दैन। त्यति भयो भने के हुन्छ? हाम्रो बचत हुन्छ। बिजुली उत्पादन भयो भने के हुन्छ? हाम्रो बचत हुन्छ। बाटाघाटा बन्यो भने के हुन्छ? राम्रा, हाम्रो बचत हुन्छ। सुरुङ भने के हुन्छ? हाम्रो बचत हुन्छ। किनभने बाटो छोटिन्छ। हेटौँडा काठमाडौँ सुरुङ कल्पना गर्न नहुने। कल्पना गरौँ कि बर्बाद? तपाईँहरूले अस्ति देख्नु होला, माधव नेपाल र प्रचण्डतिर लाग्ने 2टा वडा अध्यक्ष थानकोटको डाँडा गएर उभिएर बसेका थिए झन्डा कालो टालो बोकेर। किनभने तलतिरबाट सुरुङ आउने भरे। काठमाडौँमा सुरुङ काँडा त्यो छ नि अहिले, के भन्छ, थानकोटबाट नागढुङ्गा काठमाडौँ, के नौबिसे नागढुङ्गा,
त्यही 2-2.5 किलोमिटर गतिको सुरुङ हो। माधव नेपालका वडा अध्यक्षलाई के चाहियो भने सुरुङ माथिको जग्गाको मुआवजा चाहियो, तर सुरुङ आउनु भएन। अनि भन्छन् केपी ओलीले विकासको सपना देख्न पाइन्छ। अनि यिनीहरू जापान जाँदा यिनका फोटा खोज्नुपर्छ एल्बमबाट। 20 किलोमिटर लामो समुद्रभित्र टनेल छ, बीचमा लगेर पहाड उठाइएको छ। त्यहाँबाट समुद्र हेर्छन् मान्छेहरू, हजारौं हजार मान्छे एक दिनमा जान्छन्, पैसा तिर्छन्, $10, $15, $20 तिर्छ। अब हुँदैन यो, पैसा के गरी कमाइ हुन्छ त? अनि उनीहरू के भन्छन् भने युवाहरू साथीले बाइक चढेपछि तपाईहरुलाई चढ्न मन लाग्दैन? लाग्छ कि लाग्दैन? अनि बाउसित झगडा गरेर आना चलान मोटरसाइकल चाहिँ घरमा भित्राउनु पर्यो नि, परेन? आना चलान गरेर सँगैको साथी गर्लफ्रेन्ड बोकेर मोटरसाइकलमा कहाँ डेटिङ गएको हुन्छ, आफू यतिकै बसिया हुन्छ। अनि तिनलाई काम दिएन भने, तिनले उत्पादन पाएनन् भने के गर्छन् भने अनि ठग्न हिँड्छन्, चोर्न हिँड्छन्, लुटपाटमा हिँड्छन्, गुण्डागर्दीमा हिँड्छन्। त्यसैले हामीले के गर्नु पर्यो भने यो चीज बदल्नु पर्यो। बदल्न कसको सहयोगमा बदल्ने? पहिला युवाहरूकै चेतना बदल्ने। तिमी बाइक होइन कार चढ, तर हाम्रो देशको स्रोत चिन पहिला। यति होइन कुरा, त्यति गराउनु पर्यो। त्यही गराउनको निम्ति सक्ने चाहिँ कसले हो त भन्दा सपना देख्नेले सक्ने हो। सपना देख्नेलाई युवाहरूले साथ दिनुपर्छ, परिवर्तन सम्भव हुन्छ। परिवर्तन सम्भव हुन्थेन भने तपाईहरुलाई म एउटा कुरा बताउँछु। नेपालमा 2007 साल अगाडि नेपाल चाहिँ चामल निर्यात गर्थ्यो, कोरिया चाहिँ चामल आयात गर्थ्यो। कोरिया, दक्षिण कोरिया। आज कोरियाको भिसा खुलोस् त पुलिसलाई शास्ति लौरी लिएर बस्नुपर्छ, लाइन लाग्यो त्यहाँ कामको। छाता पिटापिट हुन्छ, तेरो पालो पहिला कि मेरो पालो पहिला भनेर। कोरियाले त्यही काम कसरी गरौ? हामीले त्यही काम किन गर्न सकेनौँ र अहिले हामी झन्डै 100 अर्ब जतिको खाद्यान्न किनेर लिएर आउँछौँ बाहिरबाट? के भएको यो? त्यसैले कृषिमा आधुनिकीकरण गर्छु, बजार प्रवर्धन गर्छु, उत्पादकहरूले पनि मूल्य पाउनुपर्छ, उपभोक्ताहरूले पनि राम्रो चिज खान पाउनुपर्छ भनेर प्रक्रिया सुरु गर्दाखेरि प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, हाताहाती चाहियो। उधारो होइन देउसी खेल्न गए जस्तो। देउसी खेल्न जाँदा नि के हुन्छ? भन भाइ यो थपिदेऊ, यतिले पुगेन अरू थपिदेऊ। प्रचण्ड र माधव नेपालले देउसी खेलेर हैरान बनाए। के का निम्ति? प्रधानमन्त्री पद चाहियो। बस पूर्वतिरको एउटा केटाले गीत गाएको थियो, रुन्चे गीत, ए आमा मलाई त्यही केटी चाहियो। अहिले उनीहरूलाई त्यही चाहिएको छ। ए केपी ओली मलाई प्रधानमन्त्री चाहियो भनेका छन्। चुनाव जितेर आऊ न बाबा, 5 वर्षको धैर्यता राख। जनताले केपी ओलीलाई रोजेको हो, केपी ओलीलाई अर्को किन रोजेको? नक्सा त हाम्रै देशको रहेछ नि, जमिन त हाम्रो देशको हो नि। नक्सा नक्कली कुरा हो र? जमिन हाम्रो, त्यसैले नक्सा निकालेको। अनि अब बलभद्रको कथा पढेर मात्रै हुन्छ त साथी हो? हाम्रो पुस्ताले चाहिँ के गर्नु पर्यो? हो त्यो युवा चेतना भने त्यही देख्यो नि। मेरो देशको जमिन, मेरा पुर्खाले लडेर लिएर आएको जमिन, मेरो रगत पोखिएको जमिन अर्कैले कब्जा गरेर बसेको रहेछ। त्यसैले त्यो जमिन मेरो हो भन्ने साहस केपी ओलीमा भयो नि, त्यो युवा साहस हो, त्यो युवा चेतना हो। त्यसकारणले हामीले केपी ओलीलाई साथ दिनु परेको। केपी ओलीलाई साथ दिने भनेको केपी ओलीले उठाएका देशभरिका उम्मेदवारलाई साथ दिने हो साथी हो। मान्छे के चिन्ने? को उठ्छ, गोकुल माछोटा उठ्छ कि अर्को श्यामसुन्दर उठ्छ कि निवास श्रेष्ठ उठ्छ कि पनौतीको कुरा गरे लेखराज गौतम उठ्छ कि राजकुमारै उठ्छ कि के थाहा? जोसुकै उठोस्, कसको झन्डा बोको भन्दा देशभक्तिको झन्डा बोको, विदेशीसित नलत्रिने कुराको झन्डा बोको, आफ्नो देशको स्वाभिमानको झन्डा बोको। तपाईहरु याद गर्नु होला,
भियतनाम ठुलो आर्थिक प्रगति गर्दैछ। त्यो देश 1975 सम्म फ्रेन्चहरूको कब्जामा थियो, अमेरिकनहरूको कब्जामा थियो। तर युवा होचिमिनले उपनिवेशवाद विरुद्ध, विदेशी हस्तक्षेप विरुद्ध, थिचोमिचो विरुद्ध, अतिक्रमण विरुद्ध आवाज उठाए। त्यसलाई युवाहरूले साथ दिएको हुनाले स्वतन्त्र भियतनाम, एकीकृत भियतनाम आज ठुलो प्रगति गर्दैछ। युवाहरूको साहस, झन्डै 3 लाख टन त बम वर्षायो होला अमेरिकाले। अमेरिका जस्तो शक्तिशाली देशको 75,000 सैनिक कुनै देशमा मारिया छ भने त्यो भियतनाम हो। युवा युवती सबै मैदानमा देशको रक्षाको निम्ति। अहिले त त्यो गर्नु पर्या छैन। नालापानीमा जस्तो बलभद्रले जस्तो युद्ध लड्न जानु पर्या त छैन। तर केपी ओलीले उठाएको आवाजलाई साथ दिन पनि नसक्ने प्रचण्ड र माधव नेपालहरू कस्तो कम्युनिस्ट पार्टी बनाएको, कस्तो देशभक्त पार्टी बनाएको, कस्तो प्रगतिशील पार्टी बनाएको, यो त हामीले विचार गर्नुपर्छ। यस्तो स्थिति हो। त्यसैले हामी व्यक्तिगत रूपमा स्वतन्त्र हौँला साथी। तर तपाईहरुको साथ भएन भने देशले लिएको लक्ष्य पूरा हुँदैन। एक भोट त हो नि। लहरमा गएर भोलि बिहान भोट हाल्नु छ, चिनेको साथीले भनेको थियो एक भोट खसाल्दिउ। तपाईहरुको एक भोटको के महत्त्व छ? भोट त एक, जसलाई हाल्दै नि भो, एक भोट हो, खसाल्दिउँ। तर के उद्देश्य बोक्यालाई भोट हाल्नुहुन्छ, देशले त्यो कुराको टुङ्गो गर्दछ। तपाईको भोटमा शक्ति छ, एकदमै ठुलो शक्ति छ। त्यो एक भोट खेर जानु भनेको राष्ट्रवादीलाई जिताउने कि राष्ट्रघातीलाई जिताउने, त्यो एक भोटले फैसला गर्छ। झोकचलो सबै उस्तै हुन् के भोट हाल्न जानु, सुतेर बदिन्छु आज एक दिन आनन्दले। एउटा मान्यता यस्तो छ। अर्को मान्यता के छ भने भोट हाल्न त जानी हो, बेलुकाको टुच्चाको बन्दोबस्त छ कि छैन भन्नेवाला छ। त्यो सबै युवाहरूलाई भड्काउने कुरा हो। याद गर्नु होला, यस्तो भड्काउने तत्त्व कस्ता हुन्छन् भने चीनमा अफिम युद्ध भयो। चीन चाहिँ 18औं शताब्दीसम्म संसारको सबभन्दा ठुलो अर्थतन्त्र थियो। सबभन्दा ठुलो अर्थतन्त्र 17औं 18औं शताब्दीसम्म। एकैचोटि अफिमको नशामा चिनिया युवाहरूलाई, युवतीहरूलाई फसाइदिएपछि 150 वर्ष जतिमा त 8वटा देशले चीनमाथि नगरा गाडे। भन्न त ड्रागन भन्छन् नि, ड्रागनको ज्यानभरि रक्त मुछेल हो। यस्तो हुँदो रहेछ। त्यसैले हामीले किन सङ्गठित हुनुपर्ने, हामीले किन सही विचार बोक्नुपर्ने, हामीले किन देशभक्तहरूलाई रोज्नुपर्ने, हामीले किन विकास प्रेमीहरूलाई रोज्नुपर्ने, हामीले किन न्यायका पक्षपातीहरूलाई रोज्नुपर्ने, बोक्नुपर्ने। एसिड हान्ने, लभ गर्ने, लभमा मानेन भने एसिड हानेर हिँड्नेहरूलाई पनि हामीले खुल्ला छोड्दियौँ। प्रेम गर्न पाइन्छ, जबरजस्ती गर्न पाइँदैन। जात्रामा मेलामा तान्ने युग सकियो, फलानु मन पर्यो लगेर सिन्दुर हालिदिएर घिसारेर लिएर आउने युग सकियो। अनि एसिडसम्म खनाउनेलाई अहिले त्यही केपी ओली भएपछि के कारबाहीको सुरु हो? हाम्रा चेलीबेटी सुरक्षित हुनु पर्दैन? त्यसैले सामाजिक सुरक्षा, सामाजिक न्याय, यो सबै कुराहरूमा जुन देशका युवाहरूले परिवर्तन, सामाजिक न्याय र आर्थिक प्रगतिलाई आधार बनाउँछन् र उनीहरू बढी एकताबद्ध हुन्छन्, त्यो देशले छिट्टै प्रगति गर्छ। मैले अघि कोरियाको कुरा गरेँ, तर त्यस्तो बेला एउटा नेता चाहिन्छ। नीति र नेतृत्व जहिले पनि सही हुनुपर्दछ। व्यक्तिगत रूपमा को मन पर्छ पर्दैन के भो र, बोकेको कुरा के छ, उठाएको लक्ष्य के छ, झन्डा के छ, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ।
त्यसैले मोटरसाइकलमा तेल हालिदिने म त्यसको जुलुसमा जान्छु होइन साथी हो, नजाऊ। मोटरसाइकलमा तेल आजसम्म आफै हालेछ, चुनाव जित्यो भोलिपल्ट मोटरसाइकलमा भोलिपल्टदेखि तेल हालिदिएछ कुनै उम्मेदवारले? छ हालिदिन्छ, उता फर्केर हिँड्छ। कहाँ भेटा त जस्तो लाग्छ, खोइ याद भएन भाइ भनिदिन्छ, बिल्ला भिरिहाल्छ सांसदको। सिद्धियो यस्तो हामी उपभोक्तावादी संस्कृतिको युज एन्ड थ्रो, काम छौन्जेल भाँडो काम सिद्धेछि ठाडो भन्छ नि, त्यस्तो खालको तरिकाबाट हामी अघि बढ्ने कि होइन? हाम्रो समय छ, हाम्रो युग छ। त्यो युगले देशले खोजेको परिवर्तनको बाटो, प्रगतिको बाटोलाई साथ दिनुपर्दछ। त्यसमा देश निर्माणको ठुलो योगदान छ। मेरो एउटा इँटा छ देश निर्माणमा, मैले एउटा इँटा थपेको छु भन्ने कुराले गर्वबोध गर्नुहुन्छ। के गर्नुहुन्छ? कुरा यति हो, जति भाषण गरे नि, जति जेसुकै गरे नि, चिज चाहिँ एउटा हो। काङ्ग्रेसलाई भोट हाल्ने कि केपी ओलीले नेतृत्व गरेको नेकपालाई भोट हाल्ने? यी भाँडाहरूलाई त हाल्नै पर्दैन। हिजो के गरे? युवाले देश बोक्ने हो, युद्धमा कुदे, युद्ध सिद्धियो, घाइते घाइते नै छन्, परिवारविहीन नै छन्, घरबारविहीन नै छन्। जतिचोटि प्रधानमन्त्री भए पनि चाहिँदो त केपी ओली रहेछ। अहिले केपी ओलीले भन्ने जेसुकै गर, बाटो गलत थियो होला, तर हिजो यो देशको निरङ्कुश राजतन्त्र ढाल्न उनको योगदान थियो। त्यसैले घाइतेको उपचार सरकारको कुरा। हामी ट्रेडिङ सेन्टर पनि खोल्न चाहन्छौँ, यस हिसाबले जानियो। विकास निर्माण भने के? पनौतीको बाटो जति बनाऊ न, 4 वर्षपछि फेरि पिच गर्न परिहाल्छ। पहिला रामरी कमरेड हुँदा पनि 20-21 करोड हालेर उहाँको पालमा पिच गरे। हाम्रो पालमा आइपुग्यो, माननीय त कहाँ हराए। तर हामीले गर्यो भनेको भोलिपल्ट गर्यो। अर्को वर्ष त कस्तो हुन्छ भने पनौतीका 47,000 जनताको लागि होइन, कोसीपारी के अरे डाँडापारीका 30-32 हजार जनताको लागि मात्रै होइन, चलालका 30-32 हजार जनताको लागि मात्रै होइन। यो कुरा के हुन्छ भने अर्को वर्ष मकर मेला छ होइन पनौतीमा, 12 वर्षे देशभरिका मान्छे आउँदा जोडी आयो भने मोटरसाइकलमा ढुनमुन्डेलान् भन्ने डर, बच्चा बोकेका मान्छे आयो भने फ्याद्रेक बच्चा खस्यो र घाइते होला भन्ने डर, लामो ठुलो बसमा आयो भनेदेखि जोल्टिङ खाला भन्ने डर। अनि बेइज्जत चाहिँ कसको हुन्छ त? काभ्रेलीको हुँदैन। त्यसैले हामीले के गर्यौँ भने लामो सोच राख्नुपर्छ। एक दिनमा के गर्न सकिन्छ? एक दिनका लागि होइन, वर्षौंका लागि हामीले सोच्नुपर्छ। हो अहिले केपी ओलीले सुरु गरेको कुरा चाहिँ सयौं वर्षका निम्ति सोचिया छ। हाम्रो देश रेल आएर पनि रेल बन्द गर्ने देश हो। हाम्रा तराईका काठ लगेर इन्डियामा रेलका लिक बने। आज हामीले सिमेन्ट र फलाम जोड्नु पर्यो। खै त हाम्रो सम्पत्ति ब्रिटिसले खाइदियो। ब्रिटिसले हामी नाक्ता फुलाउँछौँ। हाम्रो देशमा कुनै विदेशी सैनिकको बुट बज्रेन। नेपाल आमाको छाती सधैँ चौडा रह्यो, स्वतन्त्र रह्यो हामी भनिरहन्छौँ। अब के भन्दा हो यो पुनर्जागरणको पुनर्निर्माणको युग सुरु हो। अब जम्मै अधिकार आए, महिलाका अधिकार आए, पुरुषका अधिकार आए, केटाकेटीका अधिकार आए, वृद्धका अधिकार आए। आएनन्? घरमा बसेर वृद्ध भत्ता पाइएको छ, छोराछोरीले हेला गरे पनि पाइएको छ कि छैन? छ नि। तर यतिले पुग्छ? भाँडोमा चिज चाहियो कि चाहिएन? अरू देश धनी भए हामी किन कमजोर? हामीले एउटा चिज यहाँ एयरपोर्ट बनाउने भने पैसा बढी निस्क्यो भनेर हल्लेर बसेको छ। तपाईहरुलाई म बताउँछु, माधव नेपाल खुब कस्तो मान्छे भने याद गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन। यहाँ एयरपोर्ट बनाउने यहाँ नागी डाँडामा भनेको माधव नेपाल काभ्रे जिल्लामा आएर के भने जुन जिल्ला मन्त्री छ त्यही जिल्ला एयरपोर्ट बन्छ भने मैले के जवाफ दिनु पर्यो भने अनि एयरपोर्ट सगरमाथाको टुप्पामा बन्छ त?
चाहियो नि। त्यो किन चाहियो भने यहाँ एउटा एयरपोर्ट बनाउने 10वटा होटल खुल्छ। 10वटा होटल खुल्यो भने साथी हो, जान्नेले त सेफको काम गरौँला, महिनामा 1 लाख 1.5 लाख तलब खाउँला। नजान्नेले त त्यो टोइलेट सफा गरेर भए पनि गर्वसाथ म श्रम गर्छु फलानु 5 स्टार होटलमा, म त्यहाँको मजदुर हुँ, म यो देश निर्माण गर्ने श्रमिक हुँ भनेर छाती फुलाउँछ नि। म चोर्न हिँड्दिनँ, म ठग्न हिँड्दिनँ, म अन्याय गर्दिनँ, म श्रम गरेर पाखुरा बजारेर खान्छु भन्ने मौका त पायो। यहाँ आएर त्यसो भन्छ। अनि आफू चाहिँ के गर्छन् भने चल्दै नचल्ने ठाउँमा गएर हिँड्छन्। अब हामीले अरू नै कुरा गरेका छौँ साथी हो। तपाईँहरूलाई लाग्दो बाटो के छ? हामी युनिभर्सिटी बनाएको छौँ। काठमाडौँ युनिभर्सिटी आउँदा के भयो? धुलीखेल हस्पिटल पनि आयो नि। धुलीखेल हस्पिटल सुरु हुँदा के भयो? अनेक चिज हामी जोड्दैछौँ। अहिले हामी फोक्सोको ठुलो हस्पिटल बनाउँदैछौँ, हामी ट्रमा सेन्टर बनाउँदैछौँ। यी धेरै चिजहरू हामी गर्दैछौँ। हल्ला नगरी त युवाको जातै जनाउँदैन, टेन्सनै नलिनु न, त्यो भइरहेछ। अनि तपाईँहरूको अहिले बाटो छोटो के गरी गर्ने? कुम्सबाट खुद्रुक झरेर बनेपा आउनु पर्यो भने कति किलोमिटर बाटो छोटो हुन्छ? छोटो हुन्छ। त्यसले हाम्रो देशलाई के फाइदा हुन्छ? समय बचत हुन्छ, तेल बचत हुन्छ। अनि भैँसेपाटीबाट पनौती निस्किँदा के हुन्छ? छोटो बाटो किन? भैँसेपाटी पनौती किन? बनेपा घुमेर पनौती किन? यस्ता चिजहरू हामी जम्मै सोचेर गर्दैछौँ। फिल्म सिटी किन? स्टुडियो किन? फिल्म सुटिङ स्टुडियो। हिरो हिरोइनसित नाच्नका निम्ति भए नि वरिपरि मान्छे आइहाल्छन्, बजार व्यापार बढ्छ। त्यही जनगालमा होइन गर्दैछौँ नि। महाभारत ट्रेल किन पनौतीबाट जाने? मजाको हावा खाएर डाँडा काँडा हेरेर मन स्वच्छ बनाएर हिँड्न डुल्न। यस्ता अनेकौँ चिज, पर्यटनको, सिंचाइको सबै चिज हामी गर्दैछौँ। यो चिजको निरन्तरता राख्ने कि यो चिज जेसुकै होस्, बाइकमा तेल कसले हालिदिन्छ भोलि भोट हाल्न जाँदा भनेर हिँड्ने हामी युवाहरू के गर्ने हो त्यो आफू सोच्नुहोस्। म त केही पनि भन्दिनँ। मैले भनेर मान्नुहुन्छ र तपाईँहरू? तपाईँहरूलाई जे लाग्छ त्यो मान्नुहुन्छ नि त। म यति मात्रै अनुरोध गर्छु, तपाईँहरूले के गर्ने आफै टुङ्गो गर्नुहोस्। छनौट के? देश निर्माणको, विकास निर्माणको, वा यथास्थितिको, वा भुलभुलैयाको, वा अलमलको, वा भ्रमको? अब हामी आफै सिद्धिन्छौँ। त्यसैले एकदम एउटा मान्छेको जीवनमा हेर्नुहोस्, पृथ्वी त नेपाल पृथ्वीकै एउटा खण्ड हो, एउटा भूखण्डभित्र पर्छ। अब यो यस्तै थियो। हामी नहुँदा नि सगरमाथा थियो, हामी पछि पनि सगरमाथा रहन्छ। यसको त हजारौँ लाखौँ पृथ्वी रहेसम्मको आयु छ। तर हाम्रो आयु कति छ? सुख चाहनी भन्नुहुन्छ नि, कुन आयुमा, कुन जन्ममा, कुन जन्ममा? यही वर्तमानको जन्म जहाँ बोल्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ, त्यसमा कि पुनर्जन्ममा, अहिलेको जन्ममा? बच्चा बच्ची पढाउने कहाँ? अहिले पो युवा हुनुहुन्छ, पछि के हुन्छ? छोराछोरी पनि होलान्। अब बिहानै गर्नु भएन कसैले भने त म केही भन्न सक्दिनँ। होइन भने त प्राकृतिक कुरा होला। अनि दायित्व, पारिवारिक दायित्व बढ्छ। एक्लै हुँदा पो फलानाले बोलायो, त्यसमा गएर मोमो खाइदिन्छु, भातै खान्न। बिहा गरे भोलिपल्ट के हुन्छ? अर्काका भात खान जानु गएर मात्रै भएन, बुढी बिहा गरिसक्यो। अब एउटा बुढी समेत घरको हेरविचार गर्न सक्दैन, अन्त हिँड्छ भन्दैनन्। त्यसैले हामीले हाम्रा युवाहरूलाई के बनाउन खोजेको भने आफ्नो भविष्यप्रति सुनिश्चित, आफ्नो वर्तमानप्रति पनि निश्चिन्त र भोलिका लागि पनि, सन्ततिका लागि पनि एउटा सुन्दर देश बनाउन खोजेको। सधैँ बाहिर मान्छे पठाएर हुन्छ? अघि नै कोरियाको कुरा गरेँ नि।
अहिले हानथाप गरेर 1 लाख रुपैयाँ 1.5 लाख रुपैयाँ कमाउन त्यहाँ जाने कम्ती हालत छ। त्यहाँ पैसा कमाउन 1 लाख 1.5 लाख रुपैयाँ। यहाँ बाख्रा चराउन जाऊ भन्यो भने म बाख्रा चराउन्न, +2 गरिसकेँ भनेर भनिदिन्छौँ हामी। त्यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि चराउन जान्नौ अथवा काम गर्दैनौ भने बकै बस चिज त्यो छ नि। त्यसैले हामी साथीहरूलाई म के अनुरोध गर्छु भने तपाईहरुको हातमा अथाह तागत छ। जसलाई रोज्नुहुन्छ त्यही हुन्छ यो देशमा। यति नै मैले कुरा बताएँ, बाँकी अरू केही पनि म भन्दिन्न। तपाईहरु आफ्नो बाटो आफू रोज्नुस्। मलाई भोट हाल्दिनै पर्छ भनेर रुनीवाला नि होइन। अन्त हाल्नु भने ठिक गर्नुभयो भनेर स्याबासी पनि दिन्न। कुरा के हो भने हाम्रो जिल्ला हामीले बनाउने जिम्मा लियौँ। हाम्रो जिल्लाका 14,000 मान्छे विदेश बस्छन् है। दशैंको बेलामा अहिले टीका लाउनु पर्यो भने पढेस लेखेस अमेरिका गएस टिकट यास। पहिला के गर्थे सन्तानले डाँडा काँडा ढाकुन् बदलियो। जान नहुने होइन तर दक्ष जनशक्ति जानु पर्यो। कोही भेडा चराउन अरब किन पठाउने? यी बाख्रा चराए भइगयो नि त, पैसा त त्यहाँबाट नि आउँछ। च्याट्ट बेलुका भएपछि सेकुवा चाहिहाल्यो, चाहिएन? छोइला कचिला चाहिहाल्यो। अनि त्यो चाहियो त ल्याउनु त किनेर पर्यो भने आफ्नै किन उत्पादन नगर्ने? त्यसैले जहाँ जे हुन्छ त्यही गर्ने। किन्ने चिज नकिन्ने। हाम्रै देशमा उत्पादन हुने कागती कहाँ कति किन्ने? बारी बाँझो राखिदिने, कागती किन्दा प्लास्टिकको स्यालर बोकेर हिँड्ने। यो काम किन गर्ने? चाडा बोट भयो नि रोज्यौँ पुग्छ। त्यसैले प्रधानमन्त्रीले के भन्नुभयो? बाटाका छेउमा फलफुलका बिरुवा रोपन, मान्छेले नखाए बाँदरले खाए पनि हुन्छ भन्नु। त्यो पनि त बाँच्नु पर्यो नि। प्रकृतिमा सन्तुलन हुन्छ। यस हिसाबले हामीले विकासको एउटा छुट्टै अवधारणा लिएको। कुनै 1 दिने 2 दिने 3 दिने 5 दिने होइन, दीर्घकालीन विकास। त्यस हिसाबले हामी जान चाहेका छौँ। यसमा तपाईहरुको साथ सहयोग शुभेच्छाको अपेक्षा हो। अरु के? अब मैले सबैलाई जागिर लगाइदिन सक्दैन। उद्योगै खुल्दैन के जागिर लाउने? कृषि फार्म नै ठुलठुला छैनन् के उत्पादन गर्ने? मल कारखाना बल्ल अहिले आएर खोल्ने भनेर सरकारले निर्णय गर्यो अहिले। अनि मल मन्त्री भएका साथीहरू मल मन्त्री उन्जेल चुप्प लागेर बसे। सिद्धिएपछि केपी ओलीले काम गर्न दिएन भन्छन्। गजब छन् हाम्रा केही युवा नेता पनि। म त त्यसो भन्दिन्न। हाम्रो जिल्ला नि हिजो अस्ति कराउँदै थिए नेटै राम्रो टिप्दैन भनेर। 81 वटा टावर बनिसकेपछि टिप्दैन अनि मलाई भन्नु न, म सूची नै पठाइदिन्छु। हामी त 61-63 वटा टावर बनाइरहेका थियौँ नि। किनभने अहिले पैसा त्यहाँ छ। पैसा हाल्नु परे पनि बैंकमा हाल्नु पर्यो नि, झिक्नु परे पनि। अब त डिजिटल युग भइसक्यो नि। नयाँ पुस्ताले त त्यो गर्दै छ नि। खाली भिडियो हेर्नलाई मात्रै हो र युट्युब, ज्ञान हासिल गर्न पनि हो नि। ल भन्नु त युवा, त्यो जुकरबर्ग फेसबुक त्यसले निकाल्दियो धनी चाहिँ को हो? तपाईहरु हुनुभयो त्यही हो। कति 23 अर्ब डलर कि कति उसको 13-14 अर्ब डलरको मालिक भइसक्यो। क्लिक यसो दिमागमा के लगाइदिएको थियो? युवा त्यस्ता हुन्छन् यार। न खेत थियो त्यसको, न बारी थियो, न हजुरबाउले दिया सम्पत्ति थियो, न माओलीपट्टिले दिएको थियो, न कहीँबाट दाइजो आएको थियो। दिमागमा प्याट्ट त्यसको छिरो फेसबुक भन्ने एउटा के बनाइदिएको थियो? दुनियाँ लट्याइदिएर हैरान। मान्छे नसुत्छन्, लप पनि त्यहीँ पर्ने, बिछोड पनि त्यहीँ हुने, गाली पनि त्यहीँ गर्ने, थाहा भयो नि गाली गर्ने, थाहा नभए नि गाली गर्ने। आफूलाई के लागेको छ, कसलाई सराप्नु परेको छ, न्यु खोज्ने ओप्रो भनेर नि त्यहीँ लेखिदिने। ताल छ यस्तो। गऱ्यो चाहिँ के भन्दाखेरि ठ्याट्टै निकालिदियो क्या त्यसले। अर्कोले ट्विटर निकालिदियो। एउटा सानो एप के निस्किन्छ। अब हामीलाई के चाहियो? घरमा विद्यार्थी कतिखेर गयो, स्कुलमा हाजिर भयो कि भएन, कक्षा पढ्यो कि पढेन, घरबाट बच्चा पठाएपछि सुरक्षित पुग्यो कि पुगेन। अब यस्ता एप पनि बन्छन्। मलाई लाएर हुन्छ, म सञ्चारै मन्त्री भए पनि म त सक्दैन। तर त्यो काम फेरि हाम्रो नयाँ पुस्ताले गर्छ। यो त गर्नेवाला छ। त्यसैले नयाँ पुस्ता नयाँ विचारसित एकाकार हुने हो। त्यो नयाँ विचारले नै देश निर्माण गर्ने हो। अब जे रोज्नुपर्छ तपाईहरुको मर्जी। मेरो त अपिल हो, सकियो कुरा। धन्यवाद सबैलाई, नमस्कार।